अगाडि भन्ने प्रस्तावमा म प्रयास गर्नेछु भन्नुभयो। एउटा कुरा हामीले बुझिहाल्नुपर्छ, जबसम्म म प्रयास गर्नेछु, म ट्राई गर्नेछु भरपुर भनिन्छ भने यो कुरो बुझिहाल्नु कि त्यो मान्छेले ट्राई गरे पनि त्यो भनेको काम गर्दैन। भनेको काम उसले फिटिकै गर्दैन। अहिले तपाईले डायरी राख्नु भएको छ, अगाडि पनि लेखिहाल्नुहोस्। प्रयास गर, तपाईले कुनै दिन कुनै काम ल फल्ना साथी यो मेरो काम गरिदिनु पर्यो भनेर भन्नुहोस्, अनि उसले हुन्छ म प्रयास गर्छु भन्यो भने तपाईले ठप्पा लगाइहाल्नुहोस् यो मान्छेले काम गर्दैन भनेर। 99% ले कामै गर्दैनन् त्यो भन्नेले। 1% अपवाद, मैले अघि पनि भने हरेक फिल्डमा अपवाद हुन्छ। अपवादमा कहिलेकाहीँ हुन सक्छ, त्यो अलग पार्ट हो। तर अधिकांश मान्छेले काम गर्दैन। जसले म प्रयास गर्छु, म ट्राई गर्छु, म बुझी हेर्छु हुन्छ, म बुझी हेर्छु, अनि के हुन्छ म जाने अब बुझ्दैन उसले भन्नु। अनि उसले के भन्छ, तपाईलाई बुझ्दैन, उसले खोज्दैन, उसले ट्राई गर प्रयास केही गर्दैन, उसले अब काम गर्ने त्यो ध्यान दिँदैन। अनि तपाईसँग कन्ट्याक्ट भएको मैले भरपुर गरेँ तर भएन साथी, सक्यो। त्यसैले मित्र, आफूमा पनि व्यक्तिगत रूपमा पनि प्रगति र उन्नति चाहनुहुन्छ भने म प्रयास गर्छु, म ट्राई गर्छु, म कोसिस गर्छु, यी शब्द कहिले युज नगर्नुहोस्। त्यतिखेर थाहा हुन्छ हामीलाई यो काम गरिदिनु पर्यो। ठ्याक्कै तपाईलाई चाहिँ त्यतिखेर थाहा हुन्छ म गर्न सक्छु या सक्दिनँ, कि मलाई गर्न मन छ कि छैन, कि मैले नो भन्नुपर्ने हो कि, त्यतिखेर थाहा हुन्छ। तर अब त्यतिखेर अन द स्पट के हुन्छ हामीलाई भने म आउन सक्दिनँ अगाडि। अब अहिले जस्तो मनोजीलाई मैले आग्रह गरेँ, उहाँले मेरो आग्रह त टाल्न सक्नुहुन्न। अब थाहा छ त्यो कुरा मलाई, हुँदैन गुरुदेव म आउन सक्दिनँ भनिहाल्नु पनि गाह्रो। अब के गर्ने त भन्दा हुन्छ म कोसिस गर्छु भनेपछि त म पनि मक्ख मनोजी ट्राई गर्छु भन्ने चाहिँ आउनुहुन्छ होला भनेर म मक्ख। उहाँलाई अब उहाँकै धुनमा आफूले सके आउनुहुन्छ, नसके आउनुहुन्न, त्यो उहाँको कुरा भयो। त्यसैले त्यतिखेरै अन द स्पट भन्ने म अहिले भन्न सक्दिनँ, मेरो आशा नगर्नु होला। म अहिले भन्न सक्दिनँ, गर्नै सकेँ गरिहालौँला, यो पनि हुन्छ अप्सन, होइन भने नगर्ने सम्भावना धेरै छ, मबाट नहुने सम्भावना धेरै छ। नम्बर 1। नम्बर 2 होइन, नो म गर्न सक्दिनँ। अथवा हुन्छ ल तपाईले भन्नुभयो म ग्यारेन्टेड आउँछु, अथवा म ग्यारेन्टेड गर्छु भन्ने कुरा पहिल्यै 2-3टा विकल्प हुन्छन्, त्यसमा भनिहाल्नु। तर ट्राई गर्छु भन्ने मान्छेले बुझ्नु कि उसले व्यक्तिगत लाइफमा प्रगति गर्दैन र अरूले लगाएको काम पनि उसले फत्ते गर्दैन। अनि त्यो कस्ता मान्छेले चाहिँ प्राय गरेर यी शब्दहरू प्रयोग गरिरहन्छन् त भन्दाखेरि, जो जीवनमा धेरै ठुलो ठुलो आशा नराख्ने, नर्मलमै सामान्यमै चित्त बुझाउने, सिधै कुरो गर्नुपर्दा हामी नै हो नि, अब टाढा त जान्नै परेन। मनोजीले भन्नुभयो त्यो आज एउटा पोइन्ट मात्रै हो, मनोजीलाई नै धेरै फोकस गर्नुपर्छ भन्ने कुरो होइन। तर हामी सबैको नाम अहिले फेरिदिएर एकछिन यो प्रोग्रामभरि मनोज राखिदिए पनि कुनै फरक पर्दैन। किनभने प्रकारान्तरमा हामी सबै उहाँ मनोजी जस्तै पनि हुन सक्छौँ। अनि जीवनमा थोरै मात्रै राम्रो चाहने मान्छेले चाहिँ कोसिस गर्छु, ट्राई गर्छु, अनि त्यहाँबाट चाहिँ यस्तै खालका जो चाहिँ गर्दैन भन्ने सन्देश दिन्छ। अहिलेसम्म महान व्यक्ति जति पनि बने उहाँहरूले चाहिँ यी शब्दहरूलाई चलाउनुहुन्न। उहाँहरूले चाहिँ आफ्नो शब्दकोशबाट निकालिदिनुहुन्छ। उहाँले सिधै भन्ने कुरो हो। महान व्यक्तिले त सिधै भन्छ नो अथवा यस, अथवा भर नपर्नु, मेरो अपवादमा भएछ भने भइगयो, नत्र भर नपर्नु। अनि नेपालीमा सजिलो छ एउटा उखान, आश गर्नु तर भर नपर्नु। मनोजीले पनि त्यही भन्नु पर्यो, हजुरले आश गर्नु सक्नुहुन्छ भरपुर, होइन भर चाहिँ नपर्नु होला। तर म आउँछु भनेर, किनभने म पनि त बिजी हुन सक्छु, बिजी हुन पाउने अधिकार उहाँको पनि छ। त्यसैले कसैले पनि आजबाट व्यक्तिगत रूपमा व्यक्तिगत जीवनमा प्रगति र उन्नति चाहने भने प्रयास गर्छु छोड्दिने, म गरेरै छाड्छु भनेर जाने, त्यही नै प्रयास हुन सक्छ। त्यो प्रयासकै रूपमा असफल हुँदै गयो भने जाने दिने, तर गर्छु भनेर जाने अगाडि। म गर्छु गर्छु गर्छु, प्रयास गर्छु होइन, काम गर्छु, जे गर्नुपर्ने छ म त्यही गर्छु। प्रयास गर्छु होइन, प्रयास गर्ने होइन, प्रयास गर्ने नै होइन, गर्ने के हो?
काम गर्ने क्या, काम जे गर्नुपर्ने छ त्यही गर्ने हो। प्रयास मात्रै गर्छु भने त प्रयास गरेकै हो, भएन। त्यो विकल्प हो, त्यो विकल्प राखेको। जहाँ विकल्प हुन्छ त्यहाँ सफलता हुँदैन। जहाँ विकल्प फिटिकै नराखिकन जान्छ मान्छेले, त्यहाँ अधिकांश सफलता मिल्छ। अब यसभन्दा दोस्रो पार्टमा प्रवेश गर्दैछु। एउटा हिन्दीमा कहावत मैले धेरै अगाडि सुनेको थिएँ, तर आजसम्म भन्ने मौका पाइनँ। आज भन्दैछु। जो बेहतर बनने को रुक गए, जो बेहतर बनने को रुक गए, वो बदतर बनने को शुरू हो गए। कहानी याद राख्नुहोस् कहावतलाई। जो बेहतर बनने को रुक गए, वो बदतर बनने को शुरू हो गए। हामी सबै यस्तै मान्छौँ। थोरै हात लागिसक्दाखेरि हामी छोडिहाल्छौँ। अनि हामी अधिकांश वृन्दावनवासी अनि ब्राह्मणहरूको, बाहुनहरूको आदत के हुन्छ भने कर्मकाण्ड गर्न सक्यो, अधिकांश बाहुन त्यही सकिहाल्यो। बाहुन बसेको ठाउँमा भन्न सजिलो फेरि। अरू पनि पसिदिएको भए ब्राह्मण भनेर भन्नु पर्थ्यो है। कर्मकाण्ड, रुद्रीचण्डी, वेदपाठ अधिकांश ब्राह्मण त्यही ध्वस्त। भस्मासुर नामै भस्मासुर राखे हुन्छ सबैले। सबै भस्म भइहाल्छन्। त्यहाँबाट अगाडि जाँदैन उनीहरू, बढ्दैन उनीहरू, सोच्दैन उनीहरूले, सक्दैन सोच्नै। किनभने हिजो त्यही नसोचेको आज भइदियो। आज हिजोसम्म मैले कहाँ कर्मकाण्ड गरेर खान सक्छु होला र भनेर सोचेकै थिएन। लाथ्राक लुथ्रुक हुँदै गएको, गुरुले 2-4 लात्ती हान्दै, छपड हान्दै, भनाइ खुवाउँदै, पिटाइ खुवाउँदै 2-3 वर्षमा त यसो विचार गरेर टपरा कता कता राखेर मिलाएर सङ्कल्प भन्न सक्ने त भएछ। त्यति भइसकेपछि अधिकांश व्यक्तिहरूले, अधिकांश ब्राह्मणहरूले प्रगति खोज्दैन, यानि बेहतर बनिनेको रुक जान्छ, रुकिहाल्छ। राम्रो बनौँ, योभन्दा राम्रो बनौँ भन्ने नि कन्सेप्ट आउँदैन। अब यति भयो, हिजो यही थिएन। जति काफी अब दिनको श्राद्ध जप नरायण गरेर 400-500 हजार त ठट्टै हालिन्छ। अनि यसो हिसाब लाउँछ, महिना उस्तै पर्यो भने दिनको 1000 आउँछ, अनि 2-4 महिना चामल पनि आउँछ है। कन्टेक्स्ट हेर्नुहोस् है, इमेजिन गर्नुहोस्। यहाँ मैले चाहिँ मजाक गरेको होइन। अनि त्यहाँबाट चाहिँ सबै उसले चाहिँ हिसाब लाउँदाखेरि महिनाको क्यासै 30,000 हुन्छ यार। हिजो महिनाको 30 सय नहुने मान्छे आज महिनाको 30,000। अब के खोज्नु यहाँ भन्दा? चुप। जो बेहतर बनने को रुक गए, वो बदतर बनने को शुरू हो गए। अब बदतर बन्न सुरु हुन्छ उसको जिन्दगी। अब त्यहाँ नरुकेर चाहिँ राम्रो बन्न जानु पर्थ्यो हो। अब त्यहाँबाट अगाडि केही पर्सेन्ट ब्राह्मण अगाडि बढ्छन्। हेर्नुहोस् है, बेहतर बन्नको लागि होइन, यो कर्मकाण्ड मात्रै सिकेर हुँदैन। यो सँगसँगै अब व्यासको स्टेपमा पनि जानुपर्छ। अनि त्यहाँबाट चाहिँ अगाडि बढ्न खोज्छ। त्यो सेकेन्ड स्टेप। अनि सेकेन्ड स्टेपमा मरेर येन केन प्रकारेण केही व्यक्तिहरू व्याससम्म पुग्न सक्छन्। कोही थरथर काम्दै ओर्दै, कोही ढुकढुक हुँदै मुटु, कोही चाहिँ बीचबीचमा प्रसङ्गहरू बोल्दै असमञ्जसमा पर्दै, ल प्रसङ्ग भुलेर ल अब एउटा हामी भजन सुन्नेछौँ भनेर चाहिँ भक्तहरूलाई भजनमा भुल्याएर दिमागमा जोड लाएर है, यो त्यो गरेर बल्ल बल्ल प्रसङ्गलाई, सप्ताहलाई पुरा गर्ने क्रममा जान्छ। अनि त्यति येन केन प्रकारेण सप्ताह वाचन गर्न सक्ने भएपछि अब लगभग 90% देखि लगेर 95% ब्राह्मण गोविन्दाय नमो नमः त्यहीँनेर लाग्छ। अधिकांशलाई व्यास बन्नु, भागवत वाचन गर्नु ठुलै सफलता हो। यहाँभन्दा त माथि छँदै छैन जस्तो लाग्छ, छैन जस्तै लाग्छ। भनिदिन्छन् पनि व्यास भइसक्यो कथा भन्छ नि उसले, त ठुलै मान्छे भयो जस्तो लाग्छ। र 90 देखि 95% ब्राह्मण त्यही स्वाहा। अनि त्योभन्दा पनि माथि 1% देखि 2% जान्छन् अब ब्राह्मणहरू, जस्तो विकासानन्द, जस्तो यहाँ हामी जाने ट्राई गरिरहेका छौँ, कोसिस गरिरहेका छौँ। जाने डेस्टिनेसन भनेको कहाँ हो त? अब जीवनलाई र जगतलाई वारको पारबाट जब हेर्न सक्ने ठाउँमा पुगिन्छ
तब मात्रै स्टप हुनुपर्छ भन्ने होइन, त्यहाँ पनि स्टप हुनुपर्छ भन्ने होइन। त्यहाँ पुगिसकेपछि स्वतः एउटा विराटतामा प्रवेश हुन्छ। रोकिने, यात्रा स्टप हुने भन्ने कुरै होइन। जीवनको यात्रा कहिल्यै रोकिँदैन, तर अधिकांश मान्छेले रोकिदिन्छ। मानिलिउँ सार्वजनिक गाडी जस्तो लाग्छ क्या अधिकांश मान्छेलाई जिन्दगी। स्वर्र चाहिँ अब 12 घण्टा नाइट गाडी हिँडेपछि काठमाडौँ आइपुग्छ, अथवा काठमाडौँबाट झापा पुग्छ, अथवा महेन्द्रनगर पुग्छ, झ्यापै ब्रेक लगाइदिन्छ, थन्काइदिन्छ लगेर बस स्टपमा। उसको पालो नआउँदैछ त रोकिन्छ। यहीँसम्म नो डेस्टिनेसन जस्तो लाग्छ। अनि प्लेनमा चढ्छ कोही। अब बसलाई चाहिँ हामीले कर्मकाण्ड लिने हो भने प्लेनलाई चाहिँ ब्यासलाई चाहिँ प्लेनमा हानेर ल्याउँ। त्यो एउटा देशदेखि अर्को देशमा जान्छ, त्यहाँ पुगेपछि त्यो पनि रोकिन्छ, त्यसको पनि यात्रा। तर आत्मिक यात्रा भनेको कहिल्यै रोकिँदैन। जब ऊ उडान भर्छ, त्यो विराट आकाशमा प्रवेश गर्छ, उसको यात्रा कहिल्यै रोकिँदैन। त्यसैले मित्र, सामान्य मान्छे, अधिकांश मान्छे किन फेलियर भएर जान्छ? उठ्ने सम्भावना हुँदाहुँदै सुरुवात भइसकेको हुन्छ, जीवनको महानतम यात्राको सुरुवात हुन्छ, तर उठाटे रोकिदिन्छ। किनभने आफूलाई दिनानुदिन राम्रो बनाउन, अझ बेटर बनाउनतिरै लाग्दैन। उसले थोरै पाएकोमा सन्तुष्टि राखिदिन्छ। त्यसैले सफलता शास्त्रमा सन्तुष्टि लिनु नै सबभन्दा ठुलो कमजोरी हो भनिएको छ। सन्तोष हुन पाइँदैन सफलता शास्त्र अनुसार, माइन्ड टेक्नोलोजी अनुसार, साइको साइबरनेटिक्स अनुसार, एनएलपी प्रोग्राम अनुसार सन्तुष्टि हुनै पाउँदैन मान्छेले, हुनै हुँदैन। असन्तुष्टि नै हुने हो। यति गरेँ, त्योभन्दा बेटर गर्छु, त्योभन्दा बेटर गर्छु, दिनदिनै खार्दिने जाने भने। त्यही भएर भनिएको छ, मनुष्य के साहस से लक्ष्य कोई बड़ा लक्ष्य नहीं, वही हारा वही जो लडा नहीं। मान्छेको साहस यति छ कि त्यो जुनसुकै जस्तोसुकै पनि लक्ष्यलाई प्राप्त गर्न सक्छ, तर बिस्तारै हुन्छ। अब यहाँ अर्को कुरोको चुरो यता छ। अब एकैचोटि झ्याप्पै 2-4 वर्षमै चाहिँ भइहाल्ने कुरो हुँदैन। एकदम कछुवाको गति, अधिकांश व्यक्तिको लागि कछुवाको गतिमा सफलता प्राप्त हुन्छ। कसै कसैलाई खरायोको गतिमा पनि हुन्छ, स्पिडमा। अब जस्तो चाहिँ शक्ति, पावर र सफलता भ्याट्टै हात लाग्दाखेरि पनि थाम्न सक्दैन मान्छेले। मैले तपाईलाई अगाडि नै भनेको छु। त्यो किन भन्दाखेरि चाहिँ बिस्तारै बिस्तारै गएको मान्छेले त्यसलाई खप्न सक्छ। जस्तो विजय साईलाई हेरौँ। मैले भर्खरै हाम्रो मिडियामा आएको विजय साई हैन, भेलबाडी जस्तो अरे ठटट अहिले पढेर चाहिँ अहिले महाभारत, अहिले चाहिँ वेद पुराण उपनिषद सबै सकेर हैन, एमबीबीएस डाक्टरले चाहिँ 5 वर्ष 10 वर्ष लाएर पढ्ने बुक चाहिँ 2 घण्टा पढेर सके भनेर चाहिँ भनिसके पछाडि त तहल्का मच्यो। त्यो एकैचोटि आएको सफलताले उहाँलाई बगाएर अहिले त मिडियामै देखिन छोड्नु। कता चाहिँ कुन बन्दरगाहमा, बंगाल बन्दरगाहमा अथवा चाहिँ कहाँको बन्दरगाहमा खसाइसके जस्तो छ आज उहाँलाई। अहिले वर्ल्ड फेमस भइसकेको मान्छे, नासामा गएर माइन्ड टेस्ट गरेर चाहिँ आइसकेको मान्छे, सर्टिफिकेट पनि बोकेर देखाउँदै हुनुहुन्थ्यो। भने बिस्तारै बिस्तारै जुन सफलता प्राप्त हुन्छ त्यो साह्रै देगिलो हुन्छ, साह्रै मिठास हुन्छ, त्यहाँ आनन्दमय हुन्छ। अनि अधिकांश मान्छेले वात्तै सफलता खोज्छ कि पाउँदैन, पायो भने थेक्नै सक्दैन, बङ्गालको खाडीमा गएर खस्छ। यता हाम्रो कुन्दनजी भएतिर जान्छ। त्यसैले बिस्तारै बिस्तारै बेहतर बन्ने कोसिस गर्नुपर्छ, एकैचोटि होइन। झट्टै महान बन्न खोज्यो भने यी त बन्न सकिँदैन। नम्बर 1 मा त बन्नै सकिँदैन, नम्बर 2 मा बनिहाल्यो भने असफल, फ्याटे असफल बनाइहाल्छ। त्यसैले बिस्तारै बिस्तारै आजभन्दा भोलि 1 कदम अगाडि, भोलिभन्दा पर्सि 1 कदम अगाडि हामीले चाहिँ कमिलाको ग्रुपलाई हेर्यौँ भने पनि त्यहाँबाट पनि सिक्न सकिन्छ। उसले चाहिँ एक त्यो हामीले हेर्ने देख्न नसकिने माटोको टुक्रा बिस्तारै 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 जिक्छ, सबै मिलेर बिस्तारै बिस्तारै जिक्छ। अब हामीलाई के लाग्छ, एक कोदालो लगेर झ्याप्प खनेर फ्याँकिदिए भइहाल्छ नि, के गरिरहेको, कोदालोले खन्यो भने कमिला बस्ने घरै बन्ने। त्यसले मित्र, हाम्रो सफलता त्यति मजबुत हुन्छ जति हामी दिनदिनै बिस्तारै बिस्तारै स्टेप लिँदै जान्छौँ। यो त हामीले हरेक ठाउँबाट हामीले सिक्न सकिन्छ। जस्तो चाहिँ एरोप्लेनबाट पनि सिक्न सकिन्छ,
जब एरोप्लेन एकदम स्पिडमा जान्छ तर त्यो भन्दा सुरुमा उसले के गर्छ एकदमै स्लोमा चाहिँ आफूलाई चलाउन सुरु गर्छ अनि बिस्तारै बिस्तारै स्पिड बढ्दै जान्छ स्पिड बढ्दै जान्छ उसले मतलब के गर्छ भने सुरु भन्दा अलि केही समय पछाडी अलि बढी चलाउँछ स्पिडमा लान्छ अलि बेहतर बनाउँछ आफूलाई अनि अलि बेहतर बनाउँछ एकैचोटी वात्तै लाँदैन उसले त्यो जहाज बिस्तारै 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 स्पिड लिँदै जान्छ अनि त्यहाँबाट चाहिँ अन्तिम स्पिड धक्का दिन्छ एकदम बेहतर बनिसकेपछि ऊ आकाशमा उड्छ अब एरोप्लेनबाटै हामीले के दर्शन बुझ्नुपर्छ भने यदि जीवनको प्लेनलाई साँच्चै हाइटमा उडाउनु छ उचाइमा लानु छ भने एरोप्लेनकै विज्ञानमा टेक्नुपर्छ हामीले जसरी एरोप्लेन बिस्तारै बिस्तारै स्पिड बढाउँदै जान्छ ठ्याक्कै हामीले उसले रोक्दैन फेरि सुरु भइसकेपछि रोकिँदैन अधिकांश केसमा रोकिँदैन अपवादमा मात्रै हो मैले तपाईलाई बार भन्दैछु अपवाद हरेक सेक्टरमा हुन्छ फेरि एउटा चाहिँ स्कुलमा एकजना सरले क्लासमा चाहिँ पढाइराख्नु भएको थियो शरीरका अंग प्रत्यंग यो धेरैचोटि भनेको कहानी हो अनि पढाउँदै जाँदाखेरि चाहिँ सरले भन्नुहुन्छ अब मान्छेका हात दुईटा खुट्टा दुईटा कान दुईटा आँखा दुईटा सबै दुईटा हुन्छन् अनि त्यो हातमा पनि चाहिँ औंला चाहिँ 5-5 वटा हुन्छन् खुट्टामा 5 वटा हुन्छन् यति के भन्न भ्याउनु भएको थियो टिचरले बीचबाटै विद्यार्थी उठेर भन्नुहुन्छ एकजनाले होइन सर गलत मेरो हातमा 6 वटा औंला छ अरे हो यही अपवादलाई बुझिएन भने कति त यही अपवादलाई नबुझेर फेल पनि हुन्छन् कोही अब धेरै परिश्रम गरेर लक्ष्य सेटिङ गरेर महान बन्ने उद्देश्य राखेर पनि असफल भएका हुन्छन् अनि त्यही कुरालाई हेर्दा पनि फल्ना त सबै गरेर पनि असफल भएको छ अपवाद चाहिँ हुन्छ हरेक सेक्टरमा हुन्छ त्यसैले त्यो प्लेन अगाडि बढ्दै जाँदा के हुन्छ त भन्दाखेरि जब सुरुवात हुन्छ अगाडि बढ्न उले स्पिड हल्काबाट सुरु गरेको हुन्छ अधिकांश केसमा रोकिँदैन अपवादमा मात्रै हो अनि त्यो जब रोकिँदैन त्यहीबाट सिकौँ न एउटा प्लेनको विज्ञानबाटै हाम्रो जीवन विज्ञान पनि त्यही हो जब हामी एउटा लक्ष्य सेट गरिसकेर अगाडि बढ्न थाल्छौँ बिस्तारै कहिल्यै नरोकिने यो सन्दीप माहेश्वरीको एउटा महावाणी छ न भाग्ना है न रुकना है बस चलते रहना एसियाका इमेजेस बजारका फाउन्डर सन्दीप माहेश्वरीको यो महान वाणी यो एकचोटि मेरो मानसपटलमा टच गरेको थियो यस्तो टच गर्यो अहो अहिलेसम्म जानेर सुनेका कुरा पनि सबै त्यसमै आयो सार क्यान यु इमेजिन न भाग्न आए भनेको फेरि नेपालीमा त भाग्न भनेको छोडेर भाग्ने बुझिन्छ स्पिड धेरै स्पिडमा पनि जाने होइन अरे क्या धेरै कुद्ने पनि होइन अरे अनि चुपचाप लागेर बस्ने पनि रोकिने पनि होइन अरे के गर्ने हिँड्दै रहने बिस्तारै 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 जा अनि बिस्तारै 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 गइसकेपछि एउटा पोइन्टमा आइसकेपछि जीवन जान्छ उडेर महानतम खुड्किलो चाहिँ उचाइ चाहिँ गेम गर्छ त्यसैले कहिल्यै पनि रोकिने होइन आज भन्दा भोलि भोलि भन्दा पर्सि राम्रो बनिने ट्राई गरे ट्राई भनेको त अघिको स्टेपको ट्राई भनेको होइन शब्द त्यहाँ आए पनि के हो भने काम गरेको गरे राम्रो गरेको गरे कसरी हुन्छ थोमस एल्वा एडिसनलाई सम्झिने यस्ता जीवनका 101 मानिस महानतम कहानी छन् कमिलालाई सम्झिने प्लेनलाई सम्झिने भएन भने थोमसलाई सम्झिने भएन भने सन्त एकनाथलाई सम्झिने 108 पटक थुक्ता पनि नुहाको नुहाकै होइन यी हरेक महान घटनाहरूलाई सम्झिने मबाट हुँदैन भन्ने होइन मैबाट हुन्छ भन्ने यो तपाईबाटै गराउनको लागि परमात्माको योजना हो तपाईलाई धरतीमा ल्याउनुको कारण तपाईले फाल्तुमा टपरा दुनिया त्यो कर्मकाण्ड मात्रै गरेर खान ल्याएको बाहुनको छोरो भएर बाहुनको ब्राह्मणको छोरो त हो त अगाडि जाने अरु त क्या को जान्छ यार विद्वतामा ज्ञानमा अगाडि भनेकै ब्राह्मण हो माइन्ड चलाउने भनेकै ब्राह्मणले हो यो माइन्ड पनि ब्राह्मण भएर माइन्ड चलाउँदैन गधा गोरु जस्तो अर्को जीवन आउटडेटेड भएर जन्मिन्छ ए भारी नै बोक्ने ल जा भुस्तिग्रे बनाएर जन्माइन्छ परमात्माले अर्को जन्म ल बोक भारी क्विन्टल हाल अनि बोक दिमाग नचलाउने होइन ब्राह्मण भएर जन्मिँदा के चलाउने भने शरीर ल अनि गुरु बनाएर जन्माइदिन्छ गधा भएर जन्मिनु पर्छ आउटडेटेड हुन्छ यार त्यसैले अपडेट दिन पल पलमा अपडेट गरियो भने त्यसैलाई चाहिँ यो महानतम हिन्दी कहावतले चाहिँ समेटेको छ जो बेहतर बन्ने को रुक गए
वो 72 बन्नेको सुरु हो गयो। तपाईँ अहिले रोकिनुहोस् यो जन्ममा, म गर्न सक्दिनँ, रोकिनुहोस्, अर्को जन्ममा गदा भनेको 72 बन्नेको सुरु हो गयो। अनि यही जन्ममा पनि 20 वर्ष पछाडि अगाडि पछाडि जे भने पनि गइसकेपछि बढेपछि गदाकै जिन्दगी हुन्छ क्या। याद राख्नुहोस्, पैसो भने जति आउँदैन, सम्मान आउँदैन। अब सँगैका साथी हवाईजहाज माथि भन्दै उहिले चाहिँ हाम्रा बाजे बजेले गीत गाउनु हुन्थ्यो क्या। सँगैका साथी हवाईजहाज माथि मै भेडी गोठाला, म भैँसी गोठाला भन्दै गाउनु हुन्थ्यो। हामी सानो हुन्थ्यौँ, के भने होला भन्थे, अहिले आएर प्रश्न भयो। त्यो पनि बडो सन्देशमूलक रहेछ क्या। हो मित्र, त्यसैले कसैले पनि कुनै स्टेपमा गएर यो मैले गर्न सक्दिनँ नभन्नुहोस्। तपाईँले गर्न सक्दिनँ जब भन्नुहुन्छ, तपाईँ 72 नबन्नेमा रोकिएर 72 बन्नेमा सुरु हुनुहुन्छ। अनि 72 72 भन्न 72 भनेको चाहिँ खत्तम बन्नको लागि फेरि केही गर्नु पर्दैन, राम्रो काम नगरी पुगिहाल्छ। राम्रो काम नगरिसक्दाखेरि खत्तम बन्ने सुरुवात भइहाल्छ। खत्तम आफै बनिएको बनिजान्छ। अनि सँगैको साथी खट्दै खट्दै 10-12 वर्षमा प्रवचन गर्न थाल्छ, दार्शनिक महानतम वक्ता बन्छ। आफू धेरै आएरै तल गएर फुल चढाउने मात्रै हुन्छ। ल प्रभु मलाई म माथि कृपा गर्नुहोस्। अरे यार, कृपा त 10 वर्ष अगाडिदेखि गरेको खटेको भए कृपा थियो। अहिले कहाँ फुल चढाएर भागतमा चाहिँ टाउको ठोकाएर चाहिँ कृपा हुने हो र? हुँदैन त्यसरी। मैले पटक पटक भनेकै छु, त्यो हो पनि। फेरि त्यो त घरमै बसेर परमात्मालाई स्वच्छ मनले सम्झिँदाखेरि जे पाउनु पर्ने त्यो पाइहाल्छ। परमात्माका अगाडि गएर फुल चढाएर भगवानलाई लौ परमेश्वर प्रभु मलाई दिनै पर्यो भनेर भन्नुपर्छ। अगाडि कहानी आउँछ हाम्रो भागवतमा, अहिले म त्यो कहानी चलाउँदिनँ होइन। त्यो भागवत अनुसार नै तपाईँलाई म बुझाउँला। त्यसले गर्दा सावधान गर्नुहोस्, आजबाट म गर्न सक्दिनँ, मैले हुँदैन भन्ने पहिले विचार निकाल्यो। त्यो विचारै होइन खासमा भन्ने हो भने। त्यो जसले हामीले खोपडीमा यो म गर्न सक्दिनँ, यो मबाट असम्भव, यो भन्ने राख्नु भएको छ, त्यो विचार होइन, त्यो बिमार हो। याद राख्नुहोस्, त्यो बिमार निकालेर फ्याँकिदिनुहोस्। यदि तपाईँ सक्नुहुन्न भने कुनै डाक्टर साइकोलोजिस्ट कहीँ कसैकोमा गएर त्यो विचार होइन, त्यो बिमार निकालेर फाल्नुहोस्। जबसम्म बिमार निकालेर फाल्नुहुन्न तपाईँ, तबसम्म महान बन्ने विचारै आउँदैन तपाईँलाई। बिमारले खाइरहन्छ। विचार त त्यो हो नि जसले तपाईँलाई साँच्चै महान बनाउँछ। अरू सबै बिमार हो, अरू सबै बिमारी हो। तपाईँलाई निकृष्ट बनाउने, खत्तम हुने, राम्रो हुन नदिने विचार आउँछ जस्तो लाग्छ नि, त्यो भनेको सबै बिमार हो। विचार भनेको महान बन्ने विचार हो। जस्तो हामीले यहीँबाट चाहिँ लिनुपर्छ भने हाम्रो चाहिँ तीर्थजी डायमन्ड बन्ने मान्छे कति डायमन्ड बन्छ? मान्छे त मान्छे हुनुपर्ने नि होइन र? डायमन्ड बन्दै हुनुहुन्छ, असम्भव जस्तो लाग्ने देखिन्छ नि डायमन्ड। अब तपाईँका चाहिँ 5-7 वर्षभित्रमा उहाँ डायमन्ड बनेर चाहिँ अगाडि आउँदाखेरि अहिले हेरिराख्नुहोस् तीर्थजीलाई। अब अर्को पनि तपाईँलाई एउटा भन्छु, हामीले युट्युबमा भिडियो राखेको छ वृन्दावनमा सुरुवाती प्रवचनमा। त्यहाँ सबैजना जतिजना 4-5 जना हामी कति उपस्थित थियौँ, त्यो उहाँहरू सबैको फेस देखाइएको छ। त्यसमा तीर्थजीलाई पनि हेर्नु होला, मलाई पनि हेर्नु होला, सबैलाई हेर्नु होला। अनि त्यतिखेरको र अहिलेको फेस, अहिलेको शरीर, अहिलेको एक्टिभनेस सबै हेर्नुहोस्। 72 हुँदै जाँदैछ, एकदमै राम्रो हुँदै जाँदैछ। उहाँ आकाश जमिनको फरक हुनुहुन्छ तीर्थजी त्यतिखेर, शारीरिक रूपमै पनि, मानसिक रूपमा पनि, बौद्धिक रूपमा पनि। अनि आजबाट 5-6 वर्ष पछाडि हेर्नुहोस्, जस्तो हाम्रो नरेशजीलाई हेर्नुहोस्। मलाई प्रष्ट थाहा छ नरेशजीको फेस। फर्स्टचोटि हामी भेट्दाखेरि उहाँको शरीर, फेस सबै कस्तो थियो भन्ने कुरा टोटल्ली मलाई थाहा छ। उहाँले आफूलाई बिर्सिनु भयो कि त्यो थाहा छैन मलाई, तर मलाई थाहा छ। अहिले आकाश जमिनको फरक छ। अनि अब अपडेट भइराख्नु भएको छ, अपडेट हुनु भएको छैन अहिलेसम्म, अपडेट भइराख्नु। अब 5-7 वर्षमा उहाँ आकाश जमिनको फरक हुनुहुन्छ। यसलाई भन्छ 72 बन्न कोसिस गरिरहनु, काम गरिरहनु, बनिरहनु। मतलब कोसिस मात्रै होइन, 72 बनिरहनु। उहाँ दिनदिनै अपडेट भइरहनुहुन्छ। त्यसैले कोही पनि नरोकिनुहोस्, नडराउनुहोस्। अब मैले नरेशजीलाई मात्रै अनि हाम्रो तीर्थजीलाई, नयनजीले चाहिँ मेरो चाहिँ कुरै आएन। नरेशजीलाई, हाम्रो नयनजीलाई हेर्नुहोस्। नयनजीको पनि प्रष्ट थाहा छ मलाई, अरू पनि धेरै साथीहरूको थाहा छ, तर अहिले उहाँहरू यहाँ हुनुहुन्न। नयनजीको पनि पुरा थाहा छ। अहिले उहाँको बोल्ने तरिका लगभग फेस र फिजियोलोजी चाहिँ लगभग उस्तै छ नयनजीको। तर
बोल्ने कलामा ट्याक्कै आकाश जमिनको फरक छ। त्यतिखेर त बोल्दै बोल्नुहुन्न थियो, हेर्नु मात्रै हुन्छ मलाई हल्का हाँसी हाँसी जस्तो गरेर, अनि मरेर सोद्धा मरेर एक दुई शब्द भन्नुहुन्थ्यो, एक्सप्रेस गर्नै नसक्ने थोरै मात्रै गर्नुहुन्थ्यो। तर पनि हेर्नुहोस् त चाहँदाखेरि त आकाश जमिनको फरक हुँदैछ। बोल्ने कलामा अहिले बोलिराख्नु भएको छ, बाँसुरी बजाइराख्नु भएको छ, भजन गाइराख्नु भएको छ फेसबुकमा पर्फेक्टली। भनेपछि कोसिस छैन, ट्राई होइन, काम गर्नुहोस्, राम्रो बनेको बनै गर्छु भनेर काम गर्नुहोस्। अनि अब अहिले भर्खरै मात्रै एकजना साथीको नाम लिनुपर्छ, उहाँको पनि आफ्नो जीवन राम्रो बनाउनमा धेरै योगदान म देखिरहेको छु, हाम्रो मनोजजी। उहाँको सुरुदेखिको लाइभ हो कि जस मैले हेरेदेखिको सुरु मैले हेरेदेखिको सुरुको कुरा गर्दाखेरि उहाँ सुरुमा हेर्दाखेरि चाहिँ बडो बेतालको क्या बोल्या होला जस्तै लाग्थ्यो मलाई पनि। तर अहिले आएर चाहिँ 15-20% उहाँको एकदमै राम्रो भएर अगाडि गइरहेको छ। पहिले सुरुमा त्यस्तो हुन्थ्यो। एकदमै राम्रो गरिराख्नु भएको छ मनोजजीले पनि। अब मैले तारिफ गर्न भनेर चाहिँ धेरैजनालाई नसुटाइकन एक समग्रमा पनि म गर्छु। मैले अशोक पोखरेलजीको चाहिँ मैले कुनै त्यस्तो देखेको छैन अहिले। अब अहिले पछाडि एकचोटि बोल्न लाउँछु अनि अरू कार्यक्रममा फेरि हेर्दै जाउँला। यता हाम्रो सुरजजीलाई भन्नै परेन। अब सुरजजी भनेको हाम्रो एकदम पहिलेदेखिकै वक्ता हुनुहुँदो रहेछ। उहाँको युट्युब च्यानलहरू पनि मैले हेरेको छु। उहाँले बोल्नु भएको कसरी बोल्नुहुन्छ भन्ने कुराहरू उहाँलाई मैले सुझाव जुन दिएको थिएँ उहाँले एकदम इम्प्लिमेन्टेसन गरिहाल्नुभयो, व्यवहारमा ल्याइहाल्नु भयो, ट्याक्कै छोडिहाल्नु भयो, त्यहाँबाट सुधार गरिहाल्नु भयो। बस उहाँ सुरजजीबाट पनि सिक्ने एउटा यस्तो यो कुरा हो कि जब महापुरुषले सही कुरा भन्नुहुन्छ ठ्याक्कै त्यसलाई व्यवहारमा लगाइहाल्ने। उहाँ सुरजजीले एउटा काम गर्नु भएको छ, त्यो आफूलाई बनाइहाल्नु भयो। अब यति भनेर मैले अस्ति एउटा वाचा पनि गरेको थिएँ हजुरहरूलाई सम्बोधन गर्न बोल्न म सिकाउँछ भनेर। आज केही समय 2-4 मिनट हामी बोल्छौँ अनि त्यहाँमाथि म इन्स्ट्रक्सन दिएर